हाउ टु ग्रो योर डेड च्यानल इन ओन्ली 2 स्टेप। हजुर यो कुनै गफ होइन, एउटा होइन कि 2-3वटा च्यानलमा जो मैले लगातार 1 वर्षसम्म कतिवटा भिडियो अपलोड गरेँ होला, तर सबै च्यानलहरू डेड थिए। इभन अहिले पनि डेड छन्। तर मलाई सिम्पल कुराको थाहा भयो। मैले नयाँ च्यानल बनाएँ। लिटरल्ली 3-4 दिनमा च्यानलमा अर्ग्यानिक ग्रोथ हुन थाल्यो र आज केही दिनमा मात्रै मोर देन 1K सब्सक्राइबर छन् जो कि एकदमै एक्टिभ छन्। ट्रस्ट मी, आई नो कसरी च्यानल डेड हुन्छ र कसरी यसलाई फेरि सही गराउने र कसरी डेड अडियन्सदेखि एक्टिभ अडियन्स गराउने। यही हो आजको भिडियोको टपिक, हाउ टु ग्रो योर डेड च्यानल इन ओन्ली 2 स्टेप्स। ओके, यसको सल्युसन त म हजुरहरूलाई भन्ने छु कि डेड च्यानललाई कसरी ग्रो गर्ने, तर केही कुराहरू छन् र टु बी अनेस्ट यो बिना कुनै पनि कामको केही पनि सल्युसन छैन। सबैभन्दा पहिला त्यही कुराको डिस्कस गर्नेछु र लास्टमा भन्ने छु कि हाउ टु ग्रो योर डेड च्यानल अन युट्युब। सो सबैभन्दा पहिलो क्वेसन, हजुरको च्यानल किन डेड हुन्छ र कसरी हुन्छ? बिकज हजुरको च्यानलका सब्सक्राइबरहरू एक्टिभ छैनन्। बट किन एक्टिभ छैनन् त? बिकज युट्युबले हजुरको भिडियोको नोटिफिकेसन अनि सबैलाई भिडियो देखाउँदैन। तर किनभने हजुरको भिडियोको CTR र वाच टाइम कम छ। तर CTR र वाच टाइम कम हुन्छ किन? अब हामी आयौँ कि एउटा डेड च्यानलको कोर प्रब्लममा। युट्युबले हजुरको नयाँ भिडियो ती सबै सब्सक्राइबरहरूलाई किन देखाउँदैन त? किनभने पास्टमा हजुरहरूको सबै भिडियो देखाएको थियो, या त उनीहरूले भिडियोमा क्लिक नै गरेनन्, हेन्स लो CTR, अथवा यदि भिडियोमा क्लिक गरे पनि उनीहरूले भिडियो पुरै हेरेनन्, हेन्स लो वाच टाइम। मेन प्रब्लम त एकदमै सिम्पल छ, दे आर नट इन्ट्रेस्टेड इन योर कन्टेन्ट टाइप, हेन्स हजुरको च्यानल डेड भयो। ध्यान दिएर सुन्नुहोस् है त, हजुरको कन्टेन्ट टाइपमा उनीहरूलाई इन्ट्रेस्ट नै छैन। फेरि मैले यो भनेको छैन कि हजुरको कन्टेन्ट टाइप उनीहरूलाई मन परेको छैन भनेर। उनीहरूले हजुरको भिडियो हेर्दैनन्, यसको मतलब उनीहरूलाई भिडियो नै मन नपरेको होइन। हजुर यसलाई यसरी बुझ्नुहोस्, मानौँ मेरो अगाडि ब्युटी प्रोडक्टको भिडियो आयो। यस्तो होइन कि त्यो भिडियो मलाई मन परेन, त्यो भिडियो अति नै राम्रो हुनसक्छ, बट मलाई त्यो भिडियोमा इन्ट्रेस्ट नै छैन। तर यसको मतलब यो होइन कि आई डोन्ट लाइक इट, त्यो भिडियो नराम्रो छ या मेबी एकदमै राम्रो छ, बट मलाई इन्ट्रेस्ट नभएपछि मैले त्यो भिडियो नराम्रो छ भन्न मिल्दैन। यही पोइन्ट हजुरले बुझ्नु छ। हुनसक्छ हजुरको भिडियो एकदमै राम्रो छ, तर यु हेभ दि रङ अडियन्स। यो रङ अडियन्सको मतलब मानौँ हजुर एउटा डग यानि कि कुकुरको रिलेटेड भिडियो गराउनुहुन्छ, बट हजुरको सब्सक्राइबरलाई डग यानि कि कुकुर मनै पर्दैन। त्यसो हो भने हजुरको भिडियोलाई कसरी हेर्छन् त? हेर्दैनन् नि हजुरको भिडियो। अनि युट्युबलाई लाग्न सक्छ कि हजुरको भिडियो एकदमै नराम्रो छ, जबकि हजुरको भिडियो एकदमै राम्रो थियो, बट उनीहरूको इन्ट्रेस्ट र हजुरको निस म्याच नै गर्दैन। यस्तो अवस्थामा यसको सल्युसन एकदमै सिम्पल छ, यो म भिडियोको अन्तिममा भन्ने छु, द्याट हाउ टु गेट दि राइट अडियन्स। तर अहिले कुरा गरौँ यो थाहा कसरी पाउने कि हजुरको च्यानल डेड छ या छैन भनेर। यस्तो होइन कि युट्युबले नै अफिसियल्ली कसैको पनि च्यानल डेड छ भनेर भन्ने कुरा होइन। यो त एउटा इमेजिनरी कन्सेप्ट हो जहाँ यु कल च्यानल डेड, जबकि हजुरको सब्सक्राइबरहरू धेरै छन् बट भिडियोमा भ्युज आउँदैन या ग्रोथ हुँदैन, द्याट होइन यु कल च्यानल डेड। बट प्रब्लम यही छ। जस्तै मलाई एउटा मेसेज आएको थियो कि मेरो च्यानलमा 2000 भन्दा नि धेरै सब्सक्राइबरहरू छन्, बट भ्युज चाहिँ 200 देखि 300 सम्म मात्र आउँछ। त्यसो भए मेरो च्यानल डेड भयो या डेड छ? एकदमै राम्रो क्वेसन छ। फर्स्टमा यसको बारेमा कुरा गरौँ, त्यसपछि देन सोल्युसनको बारेमा। हजुरको सब्सक्राइबरहरूलाई केही समयको लागि बिर्सिदिनुहोस् एन्ड लेट्स टक अबाउट योर एभरेज भ्युज। सो हजुरको 2000 सब्सक्राइबरहरू गए भाँडमा। हामी कुरा गरौँ एभरेज भ्युजको बारेमा, जो कि 200 देखि 300 छन्। अब एकचोटि राम्रोसँग सोचेर हेर्नुहोस् त, हजुरको हरेक भिडियोमा सिर्फ 200 देखि 300 भ्युज आएको होइन, हजुरको हरेक भिडियोमा सिर्फ 200 देखि 300 जनाले मात्र हेर्छन्। हजुरलाई थाहा छ यो नम्बर कति धेरै हो? यसको सिधै मतलब यो हो कि हजुरसँग एउटा डिसेन्ट अमाउन्ट अफ अडियन्स छन्, जो कि हजुरलाई भाइरल गर्नलाई इनफ छन्। स्टिल हजुरको ग्रोथ भएको छैन भने हजुरको प्रब्लम अरू नै हो। सो अब लागौँ भिडियोको मेन पार्टमा, हाउ टु ग्रो योर डेड च्यानल इन 2 स्टेप ओन्ली। जबकि मैले फर्स्टमै भनेको छु रङ अडियन्स छन् भने रिजन नम्बर 1 हजुरको च्यानल डेड भयो। रिजन नम्बर 2 हजुरको कन्टेन्ट राम्रो भएन, र टु बी अनेस्ट 99% केसेसमा रिजन यही नै हुन्छ। मैले यति धेरै च्यानललाई देखेको छु कि न त उनीहरूले आफ्नो अडियन्सलाई डिफाइन गरेका छन्, न त यिनीहरूलाई यो पनि थाहा छैन कि उनीहरूको भिडियो कसले हेरिरहेका छन्। न त थम्बनेल नै राम्रो छ, न त टाइटल नै, अनि कन्टेन्टमा एकदमै धेरै इम्प्रुभ गर्नुपर्ने छ। सो यस्तो अवस्थामा हजुरले जस्तो सुकै टपिक बनाउनुहोस् अडियन्स आउँदैनन्।
सो सबैभन्दा पहिला प्रब्लमलाई आइडेन्टिफाई गर्नुस् कि रङ अडियन्स अर नट सो गुड कन्टेन्ट। स्टेप 2 सल्भिङ द प्रब्लम। ओके, फर्स्टमा कुरा गरौँ नट सो गुड कन्टेन्टको बारेमा। यस्तोमा सबैलाई लाग्छ कि आफ्नो कन्टेन्ट सबैभन्दा बेस्ट छ। मलाई पनि लाग्थ्यो जब म आफ्नो डेड च्यानलमा भिडियो अपलोड गर्थेँ। म सोच्थेँ कि युट्युबले मेरो भिडियो किन प्रमोट गर्दैन, भिडियो त बेस्ट नै छ नि। बट आज म पछाडि फर्केर हेर्छु, मलाई थाहा छ ती भिडियोहरू राम्रा थिएनन्, तिनी भिडियोहरूमा त्यति भ्यालु नै थिएन। र जतिखेर मलाई रियलाइज भयो मैले भ्यालुएबल भिडियो बनाउन सुरु गरेँ। केही यस्तो पनि भिडियो थिए जुन मार्केटमा नयाँ थिए एन्ड जस्ट 3 दिनमा मेरो च्यानल अर्ग्यानिक ग्रोथ हुन थाल्यो। एन्ड हजुर पनि यस्तै नसम्झिनुहोस् कि 3 दिनमै च्यानललाई ग्रोथ गर्नुहुन्छ भनेर। इट्स टेक्स लट्स अफ टाइम। सो हजुरले हरेक भिडियोमा थोरै थोरै इम्प्रुभ गर्दै जानुपर्छ। एन्ड यस्तो पनि टाइम आउँछ जब हजुरको भिडियो यति राम्रो हुन्छ नि युट्युबले आफै प्रमोट गर्न थाल्छ। त्यसैले मान्नुहोस् या नमान्नुहोस् 99% केसेसमा चाहिँ कन्टेन्ट नै राम्रो हुँदैन। त्यसैले यस्तो टाइममा मेबी अर्कै टाइपको भिडियो पनि बनाउन सक्नुहुन्छ। अहिले हजुरहरू रोस्टको भिडियो बनाउनुहुन्छ भने कमेडी भिडियो ट्राई गर्नुहोस् न। मेबी रोस्ट एन्ड कमेडीलाई मिक्स गरेर एउटा नयाँ जर्नर बनाउनुहोस्। ट्राई समथिङ न्यू। के थाहा हजुरलाई अरू जर्नर अझै राम्रोसँग बनाउन आउँछ कि। एक्सपेरिमेन्ट गर्दै जानुहोस् र हरेक भिडियोको साथमा थोरै थोरै इम्प्रुभ गर्दै जानुहोस्। मैले यो च्यानलमा सबैको भिडियो गराउँदै जानेछु। थम्बनेल कसरी राम्रो गराउने, टाइटल कसरी राम्रो गराउने, एसइओ, एल्गोरिदम, भोइस क्वालिटी इम्प्रुभमेन्ट, ब्याकग्राउन्ड म्युजिक एन्ड सबै कुरा, यानि कि जो युट्युबरको लागि जरुरी छ। त्योभन्दा पहिला रङ अडियन्सको सल्युसन बारे कुरा गरौँ। यसका 2वटा सल्युसन छन्। सोल्युसन नम्बर 1, मानौँ हजुर एउटा डग यानि कि कुकुरको भिडियो बनाउनुहुन्छ बट हजुरको अडियन्सलाई डग होइन कि क्याट यानि कि बिरालोको भिडियो मनपर्छ। सो सिम्पल्ली हजुरहरू क्याटको भिडियो बनाउनतिर लाग्नुहोस् अनि हजुरको अडियन्सले हेर्छन् हजुरको भिडियो। सिम्पल। बट हजुरहरू भन्नु होला कसरी थाहा पाउने कि हजुरको अडियन्स बिरालोमा इन्ट्रेस्ट छ भनेर। यो क्वेसन एकदमै राम्रो छ। यसको बारेमा म एउटा डिटेल भिडियो बनाउने छु, चिन्ता नगर्नुहोस्। सल्युसन नम्बर 2, मानौँ हजुरलाई डगको बारेमा मात्र नलेज छ, हजुरलाई डगको बारेमै भिडियो बनाउनु छ। त्यसो हो भने के गर्ने त? त्यसो भए हजुरको डगको भिडियोमा भ्युज नै आउँदैन भने नयाँ च्यानल बनाउनुहोस् र त्यो नयाँ च्यानलमा यी 2वटा भिडियो अप्लाई गर्नुहोस्। बट हजुरको भिडियोमा केही मात्रामा भ्युज आउँछ भने त्यो हजुरको डिसिजन हो। युट्युबले त आफ्नो तर्फबाट यो भन्छ कि केही नहुनु भन्दा त थोरै भएको नै राम्रो। यसको मतलब मानौँ हजुरको 100K सब्सक्राइबरहरू छन् र भ्युज पर भिडियोमा सिर्फ 500 मात्र आउँछ, तर एटलिस्ट 500 भ्युज चाहिँ भिडियोमा आइरहेको छ नि। नयाँ च्यानल भन्दा त बेटर नै छ नि। सो यही डिसिजन हजुरको, नयाँ च्यानल बनाउने हो कि त्यही च्यानलमा फोकस गर्ने। यदि म हजुरको ठाउँमा भएको भए मतलब 100K सब्सक्राइबर र भ्युज सिर्फ 500 मात्र, यस्तो अवस्थामा म यो च्यानललाई चलाइराख्थेँ र नयाँ च्यानल गराएर केही नयाँ ट्राई गर्दै जान्थेँ। बाँकी नयाँ च्यानल कस्तो ठाउँमा सेयर नगर्ने भनेर सबै कुराहरू भनेको छु, यो भिडियोलाई हेर्न सक्नुहुन्छ। र फर्स्ट 100 सब्सक्राइबरहरू कहाँदेखि ल्याउने भन्नुहुन्छ भने यो भिडियोलाई हेर्न सक्नुहुन्छ। मैले फर्स्टमा 100 सब्सक्राइबर यानि कि डेड होइन कि जेन्युन सब्सक्राइबर, एक्टिभ सब्सक्राइबरहरू कहाँदेखि ल्याउने सबै कुरा यो भिडियोमा भनेको छु। हजुरले यो भिडियोलाई हेर्न सक्नुहुन्छ। सो यो च्यानललाई सब्सक्राइब अनि यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ भन्दै अर्को भिडियोसम्मको लागि गुड बाई।